नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। दर्शकहरू, चुनावको बेलामा लगेर राख्ने, मत आफ्नो पक्षमा पार्न जहाँ बसेको छ त्यही आफ्नो घर हो भन्ने र अनि चुनाव जितेपछि भोट माग्दा दिएको आश्वासन बिर्सने। सिराहामा यस्तै भएको छ सहाराविहीन सुकुम्बासीहरूमाथि। यो कठ्याङ्ग्रिदो चिसोमा सिराहा नगरपालिका वडा नम्बर 20 का सुकुम्बासीहरूको कन्त विजोग पारिएको छ। डोजर लगाएको उनीहरूको बस्ती उजाड बनाउँदै गर्दा हिजो भोट माग्दा दिएको आश्वासन भने जनप्रतिनिधिहरूले चटक्कै बिर्सिए। कुनै वैकल्पिक व्यवस्थापन बिना यो चिसोमा उनीहरूको बस्ती उजाड गर्नु मानवीय भावनाले पनि दिने काम पक्कै होइन। तर निर्वाचन जितेपछि जनताप्रतिको दायित्व भुल्न र भोट माग्दा दिएको बाचा भुल्न कति बेर लाग्दो रहेछ र? यो वास्तविकताको चरितार्थ गरेका छन् सिराहा नगरपालिकाका प्रतिनिधिहरूले। सुकुम्बासी रहर होइन, बाध्यता र विवशता हो। देशको संघीय राजधानी र देशका ठूला केही शहरमा नक्कली सुकुम्बासी भेटिए होलान्, तर वर्षौंदेखि त्यही जमिनलाई जिउने आधार बनाएका सिराहाका सुकुम्बासीहरूले सिराहावासी धेरैले देखेका हुन् र चिनेका पनि हुन्। तर एकहोरो निर्णयको आधारमा उनीहरूमा बलबिच्चाइ गरिएपछि न्याय खोज्न अब कहाँ जाउन्? कल 24 को आजको संस्करणमा यो रिपोर्ट समावेश गर्नेछौँ। सरकारी तथा संस्थागत विद्यालयको व्यवस्थापन समितिमा राजनैतिक दलहरूको उपस्थिति हुन थालेदेखि यस्ता विद्यालयहरू पनि दलहरूको भातृ संगठन झै बन्न पुगेका छन्। पवित्र ज्ञानको मन्दिरमा पनि राजनीतिक हावी हुन थालेपछि विद्यार्थीहरूमा राजनीति त अब्बल हुने पक्कै भएको छ। तर यो सँगै प्रवेश गरेको भ्रष्टाचारको कथा र कहालीले भने विद्यालय जस्तो पवित्र संस्थालाई झनै बदनाम बनाउँदै लगेको छ। आजभोलि देशभरका विद्यालयहरूमा भ्रष्टाचारको कहाली सहजै सुन्न र देख्न पाइन्छ। यही मेसोमा बदनाम बनेको छ वीरगञ्ज महानगरपालिकाको श्री नेपाल रेलवे माध्यमिक विद्यालय। यहाँ भने विद्यालय व्यवस्थापन समिति विगत 10 वर्षदेखि बन्न सकेको छैन। यसलाई भने कमाउने राम्रो आधार बनाएर विद्यालयका प्रधानाध्यापकले भ्रष्टाचारको नाङ्गो नाच नै देखाएका छन्। यो रिपोर्ट पनि आजको संस्करणमा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने अभिप्राय स्वरूप हामी न्युज 24 टेलिभिजनबाट नियमित रूपमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आएका छौँ। र आज पनि विविध विषयहरू सहित कार्यक्रममा हामी उपस्थित छौँ र तपाईँले आफ्ना जिज्ञासाहरू समस्याहरू हामीलाई सुनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो हटलाइन खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासा समस्या र गुनासोहरू हामी समक्ष राख्न सक्नुहुन्छ। दर्शकहरू, यति बेला हामी न्युज 24 टेलिभिजनबाट प्रस्तुत भइरहेका छौँ र सँगसँगै हाम्रो अफिसियल युट्युब मार्फत पनि प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र सँगसँगै फेसबुक मार्फत पनि हामी प्रत्यक्ष रूपमा प्रसारित भइ नै रहेका छौँ। तपाईँले आफ्नो जिज्ञासाहरू समस्याहरू केही छन् भने त्यहाँ पनि आफ्ना जिज्ञासाहरूबारे महत्त्वपूर्ण जानकारीहरू हाम्रो कमेन्ट बक्समा उल्लेख गराउन सक्नुहुन्छ। सबैभन्दा पहिले आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। उचित व्यवस्थापन बिनै सडक विस्तारको क्रममा सिराहा नगरपालिकाले सुकुम्बासी परिवारको बिचल्ली पारेको छ। नगरपालिकाले सुकुम्बासीहरूको वासस्थानको वैकल्पिक व्यवस्थापन नगर्दै घर भत्काइदिएपछि उनीहरूको उठीबास लागेको छ। पुस माघको यो जाडोमा नगरपालिकाले सुकुम्बासीको उचित व्यवस्थापन गर्नुपर्नेमा घरै भत्काइदिएपछि उनीहरू पालमुनिको कष्टकर जीवन बिताउन बाध्य बनेका छन्। नगरपालिकाले मनोमानी तवरले कागजी सूचनाकै आधारमा घर भत्काउँदा उनीहरूको उठीबास मात्र होइन, अहिले बिचल्लिने भएको छ। साहु महाजनको खेतमा ज्याला मजदुरी गर्दै आएका उनीहरूको घर भत्काइदिँदा सङ्कटमाथि सङ्कट थपिएको पीडितको गुनासो छ। यिनै गुनासोका आधारमा सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सिराहा नगरपालिका वडा नम्बर 20 का सुकुम्बासीहरूको अहिले बिजोग छ।
बस्दै आएको छाप्रो पनि नगरपालिकाले भत्काइदिएपछि उनीहरू बेघर बनेका छन्। ती पीडितहरूले कार्यक्रम कल 24 मा आफ्नो पीडा सुनाएका छन्। अहिले चिसो बढ्दै जाँदा उनीहरूमा विभिन्न रोगले समेत आक्रमण गर्न थालेको छ। नेपालको संविधानले प्रत्येक नागरिकले खाना, बसोबास तथा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पाउने ग्यारेन्टी गरेको छ। सिराहाका सुकुम्बासीको पीडाले भने यो संवैधानिक व्यवस्थाकै उपहास गरेको भान हुन्छ। नगरपालिकाले नागरिकको जीवधनको रक्षा गर्नुपर्ने दायित्व हो, तर यही दायित्व बिर्सिँदा सिराहा नगरपालिकाका सुकुम्बासीहरूले यो पीडा भोग्नु परेको छ। वर्षौंदेखि ऐलानी जग्गामा बस्दै आएका उनीहरूको नगरपालिकाले वैकल्पिक व्यवस्थापन नगरी वासस्थान उजाड पार्यो। उनीहरू बताउँछन् सरकारले हाम्रो गुहार सुनेर अरू ठाउँमा बासको लागि जग्गा दिन्छु भनेको थियो, त्यो पनि दिए। अन्तमा त लाखौं बिन्ती गर्दा पनि मानेन। आँखे अगाडि घर भत्काइदियो। समस्या भर कि मर रहा है आदमी, शीत में रोग में चलो देखियो न सकते जाकर, मन तो व्याकुल है लोग। तेहन समस्या है। ठंडी में घर तोड़ देला, समस्या से है। और कथी बाल बच्चा ठंडी में रहे है, यह दिक्कत है। सरकार तो रोड बनेबे करे है, अकेला दिक्कत नहीं है, रह के जमीन चाहिए और कथी। घर और तो तोड़ा दिल के अब हमरा के कत रहबे, धिया पुता के लक सेहा कहब के और कथी कहब हम सब। पाई कोनी है सरकार का पाई हो रे, सब पाई न देलक। जमीन जाइए, घर जाइए, यो समस्या सब या कम कथी कहब। तीनै पीडित मध्येका 50 वर्षीय रेवती मुखियालाई आफ्नै मतबाट छानिएका प्रतिनिधिले उचित बास बनाइदेलान् भन्ने आश थियो। किनभने निर्वाचनका बेला घर बनाइदिन्छौँ भन्ने धेरै जनप्रतिनिधि मत माग्न आएका थिए, तर उनको आशालाई निराशामा परिणत गर्दै स्थानीय सरकारले नै आफ्नो जुब्रो भत्काइदियो। हामीहरू के भन्थ्यो, जुन सुखमवासीलाई घर दिन्छ कि सबै कर्मचारी ठेकेदारले भनेको, तर के पर्ने गरेको होइन। आउँदाखेरि डिसी फिराएर सबै सुखमवासीलाई बिहेर गरेको छ। अब सोच्नु हामीहरू कसरी जाने, के गर्ने। सबै सुखमवासी अहिले त्रिपाल टाँगेर कहीँ कहीँ बस्छ। अब त्यो अब के भन्नु। नगरपालिकाले सुकुम्बासीको समस्या बुझ्दै नबुझी चिसोको मौसममा घर भत्काउँदा उनीहरूको उठ्ठीभास मात्र भएको छैन, उनीहरू विभिन्न सर्वारोपको समेत शिकार बनेका छन्। त्यस्तै नगरपालिकाले गाउँलेहरूले दिएको सुझावलाई पनि कुनै वास्तै गरेको छैन। उल्टै सडक विस्तारको नाममा विपन्नको घर उजाड पार्न नगरपालिका तल्लीन देखिन्छ। अहिले पीडित परिवारका 50औं बालबालिका पालमुनि कष्टकर रात काट्न बाध्य छन्। यता ओडा नम्बर 20 लगगढी गदी न्यायका ओडा अध्यक्षको अलग्गै गुनासो छ। ओडा अध्यक्ष रामचन्द्र यादव भन्छन् ओडाले सुकुम्बासीको व्यवस्थापनका लागि नामावली र सुझाव दिएकै थियो, तर नगरपालिकाले एकलौटी रूपमा सुकुम्बासीलाई उठीभास लगायो। हमारे के नगर पालिका के प्रशासकीय अधिकारी सब आबि के ढंग से हम समन्वय के लिए, कोऑर्डिनेशन के लिए और कहलिए सर सबसे पहले तो जे सब सुकुम्बासी भ गेलै ओकरा सब तो पहले व्यवस्थित कते के बाद जगह के अथी रोड विस्तार करऽ पड़ते। तो अहाँ सब वार्ड से सिफारिश करके दिए एकरा वो हेतै। बीचे में हम सब नहीं रहते एकरा सबके अब ई सब ओते नहीं बुझे वाला आदमी सब ओकरा सबके धमका उमका कहते दिन में नहीं तोड़बी नहीं खाली करबी तना तना कह के नगर पालिका कर्मचारी सब आबि के ओकरा से धमका उमका के अब ई सब डर है, अब डर त्रास में आबि के ई सब घर तोड़ दिलकै। ताहिके बावजूद हम सब ने अगर अखनको तक पहल में लागले छी, बुझलिए सर ने ओकरा कम से कम वो सब देखियो शीत लहर है, ठंडा है, एकरा सबके गाय भैंसी सबके एकदम में जार में कटवा रहा है। लगगढी गदिनियाईले पूर्व पश्चिम राजमार्गसम्म 27 किलोमिटर सडक विस्तार व्यवस्थापन गर्दै कालोपत्रेका लागि कन्टेक प्राली नक्साल काठमाडौँले 91 करोड 39,79,60 रुपैयाँ पैसामा ठेक्का सम्झौता गरेको हो। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गतको जनकपुर कार्यालयले निर्माण कार्य गर्ने गराउने उल्लेख गरिएको छ। विकासको नाममा सुकुम्बासीलाई विस्थापित गर्ने यो कस्तो न्याय हो सरकार? दर्शकहरू, निर्वाचनका बेला सुकुम्बासी बस्तीमा पुगेर तिमीहरूका लागि उचित व्यवस्थापन गरिदिन्छौँ
उचित वासस्थान बनाइदिन्छौँ भन्दै मत माग्ने, तर अहिले भने विशेष गरी निर्वाचन सकिसके पछाडि आफूले जितिसके पछाडि तिनै प्रतिनिधिले आफ्नो बस्ती घर उजाड पारिदिँदा ती सुकुम्बासी बस्तीका व्यक्तिहरूमा के बितिरहेको छ हामीले रिपोर्ट मार्फत यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र यो कतिको न्यायोचित हो, कतिको मानवीयता सङ्गत हो, संवेदन हो, यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। सम्बन्धित निकायसँग कुराकानी गर्छौँ र यति बेला हामीसँग जोडिनु भएको छ सिराहा नगरपालिकाका प्रशासकीय अधिकृत हुनुहुन्छ, निमित्त प्रशासकीय अधिकृत बलिराम यादव। यादव सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब तपाईँले त सुकुम्बासी बस्तीहरूको जो व्यक्तिहरू छन् सुकुम्बासी बस्तीमा डोजर आफै चढेर घर भत्काइदिनु भएको सर, किन यसो गर्नुभयो सर? कहिले वडा नम्बर 20 का सुकुम्बासीहरूको अवस्था के छ अहिले तपाईँले बुझ्न भ्याउनु भएको छ? उहाँहरूको पीडा, उहाँहरूको दुखेसो, उहाँहरूको गुनासो के छ भन्ने विषयमा तपाईँले सुन्नु भएको छ? होइन, सुकुम्बासी बस्ती हो कि होइन तपाईँहरूलाई कसरी थाहा छ? त्यहाँ कसरी तपाईँले भन्नुहुन्छ सुकुम्बासी? हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ। त्यहाँ गएर हाम्रा टिभी जर्नलिस्टले ती व्यक्तिहरूलाई, सर्वसाधारणहरूलाई भेट्नु भएको छ। ती सर्वसाधारणको घर यति बेला उजाड पारिएको छ। यसो किन गर्नुभयो सर? होइन, त्यो सुकुम्बासी बस्ती होइन। सुकुम्बासी बस्ती हामीले व्यवस्थापित गर्दैछौँ। यसको जुन जति घर छ 20-25वटा घरको त्यसको हामीहरू पूर्ण रूपमा त्यसको बनाउँदैछु। सर, तपाईँहरू स्थापित नगरिकन विस्थापित किन गर्नुभयो त? पहिला स्थापित गर्नुपर्ने थियो, त्यस पछाडि तपाईँहरूले विस्थापितका लागि सोचेको भए हुन्थ्यो नि त सर। यो जाडोको मौसममा, यो कठाङ्गित समयमा उहाँहरूको जीवन कसरी बितिरहेको छ? सडक निर्माण हामीहरू गरिरहेको छौँ, त्यसमा हामीहरूले पूर्ण रूपमा। ठिक छ, तपाईँहरूले सडक विस्तार गरिरहनु भएको छ, ठिक छ, तर वासस्थानभन्दा सडक विस्तार महत्त्वपूर्ण हो त? कुनै सुकुम्बासीहरूको वासस्थानको उचित व्यवस्थापन गर्नु पर्दैन सर? सबै सेटिङ गरेर गरिरहेको छु। त्यो त्यतिकै थोरै हामीहरूले रोटीमा राखेर उनीहरूलाई उ गरिरहेको छु भनेर। यादव सर, एकैछिन रोक्नु होला, एकैछिन होल्डमा रहनु, लाइनमै रहनुहोस्। हामीसँग यति बेला स्थानीय जोडिनु भएको छ, पीडित जो हुनुहुन्छ उहाँको गुनासो हामी तपाईँलाई सुनाउँछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो, म नगरिका दैनिकबाट। यहाँको शुभ नाम? महेश यादव। महेशजी, बताउनु होला, आफ्नो समस्याबारे बताउनुहोस् त। यति बेला तपाईँहरू कसरी बसिरहनु भएको छ? तपाईँहरूको घर किन भत्काइयो? अब यति बेला हामीले प्रशासकीय अधिकृत जो हुनुहुन्छ बलिराम यादव, उहाँलाई पनि प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँले बताएअनुसार तपाईँहरू त सुकुम्बासी नै होइन भनेर भन्नुहुन्छ, बताउनुहोस् त। यहाँ चाहिँ के छ, जुन घर चाहिँ टाढाहरू तोडिएको छन् त्यो टाढाहरूलाई यति जाडोमा जुन सुकुम्बासीहरू छन्, एक कट्ठा पनि जमिन छैन, गाडी पनि छैन। अब यो जाडो चिसो समयमा कसरी उहाँहरूलाई दिन बिताउनुहुन्छ? यो त धेरै अप्ठ्यारोको कुरा हो। नगरपालिकालाई यो सोच्नु पर्थ्यो कि पहिला उनीहरूलाई व्यवस्थापन गर्ने, त्यसपछि उनीहरूको घर भत्काउने। तर यहाँ आउँदाखेरि के हुन्छ त, जनताको आवाज राम्रोसँग सुनेन नगरपालिकाले, स्थानीय निकायले, प्रदेश सरकारले र सङ्घीय सरकारले कसैले सुन्न सकेन। केही विडम्बनाको कारणले यहाँका सुकुम्बासीहरू चाहिँ यति बेला चाहिँ चिसोमा तर्किराखेको छ। बलिराम सर सुन्नुभयो तपाईँले? महेशजी एकैछिन होल्डमा रहनु होला। बलिराम यादवजी सुन्दै हुनुहुन्छ? हजुर, तपाईँ त भन्दै हुनुहुन्छ सुकुम्बासी नै होइनन् भनेर। उहाँहरूको अवस्था के छ? तपाईँले प्रत्यक्ष रूपमा गुनासो सुन्नुभयो? स्थानीयको कुरा सुन्नुभयो तपाईँले? जहाँ पनि हुन्छ, गुनासो नभइकन विकासै हुँदैन कि। विकास गर्नको लागि केही विनाश पनि हुन्छ, तर पनि विनाश भएपछि विकास। सर, तपाईँहरूले निकासका लागि पहिला व्यवस्थापन चाहिँ के गर्नुभयो? मान्छेको घर उठीवास लगाइदिने, तपाईँहरूले त्यो उचित व्यवस्थापन कहाँ खाने, कहाँ बस्ने, कहाँ सुत्ने, बालबच्चाहरू छन् यति बेला? तपाईँहरू त्यहाँ काठमाडौँबाट स्टुडियोबाट हेरेर हुँदैन, यहाँ आएर। यादवजी, हाम्रा टिभी जर्नलिस्ट स्थलगत रूपमा प्रत्यक्ष रूपमा त्यहाँ जानुभएको छ। हामी काठमाडौँबाट मात्रै बोलिरहेका छैनौँ, हाम्रा प्रतिनिधि स्थलगत रूपमा जानुभएको छ। त्यो हुँदैन कि त्यहाँ आएर आउनु, त्यहाँ मसँगै हिँड्नु, त्यहाँ के कस्तो अवस्था छ? बलरामजी, तपाईँ यो कुरामा स्पष्ट हुनु होला। हामी काठमाडौँबाट मात्रै बोलिरहेका छैनौँ, हामी स्थलगत रूपमा त्यहाँ गएर रिपोर्टिङ गरेका छौँ। यदि कुरा ख्याल गर्नु होला। रिपोर्टिङ त्यसको मान्यता म दिँदैन, रिपोर्टिङको त्यतिकै रिपोर्टिङ। तपाईँले मान्यता नदिएर हुन्छ?
तपाईले मान्यता नदिएर हुन्छ। अन्य स्थानीयको आवाज सुनाउनु पर्छ तपाईलाई। अन्य स्थानीय अन्य पीडितहरूको आवाज सुन्नुहुन्छ, एकपटक होल्डमा रहनु होला। तपाईले मान्यता नदिएर हुन्छ। यति धेरै स्थानीय यति धेरै सुकुम्बासी जो पीडित छन् उहाँहरूको जीवन कसरी बितिरहेको छ तपाईलाई थाहा छ? एकपटक सुन्नु होला, एकैछिन धैर्य गर्नुहोस्। तपाईले त्यहाँ एउटा व्यवस्थापन गर्नुहुन्छ त, मलाई सबै थाहा छैन, हामीहरु व्यवस्थापन गर्दैछु नि। तपाईले विस्थापित गरिदिने, तपाईले विस्थापित गरिदिने, जनताको बसोबासको ग्यारेन्टी नगरिकन तपाईले उजाड बनाइदिने, अनि तपाई चाहिँ एकैछिन होल्डमा रहनु होला, एकैछिन होल्डमा रहनुहोस्। यादवजी थप स्थानीयको गुनासो फेरि सुन्नुहोस् एकपटक, म अनुरोध गर्न चाहन्छु। यो एकपटक सुन्नुहोस्, एकपटक आवाज सुन्नुहोस्, त्यस पछाडि कुराकानी गर्छु। चित में रोड में चलू देखियो न सकते जाकर, मन तो व्याकुल है लोग, तेहन समस्या है। ठंडी में घर तोड़ देला, समस्या से है। और कथी बाल बच्चा ठंडी में रहे है, यहाँ दिक्कत है। सरकार तो रोड बनेबे करे है, अकेला दिक्कत नहीं है, रह के जमीन चाहिए। और कथी घर आर तो तोड़ा दिल के, अब हमरा के कत रहे धिया पुता के लक सेहा कहब के और कछ कहब हम सब। पाई कोनी है सरकार का पाई हो रे, सब पाई न देलक। जमीन जाइए, घरों जाइए, यो के समाचार सब या कम कथी कहब। हामीहरु के भन्थ्यो, जुन सुखमवासीलाई घर दिन्छ कि सबै कर्मचारी ठेकेदारले भनेको, तर के पर्ने गरेको होइन। आउँदाखेरि डिसी फिराएर सबै सुखमवासीलाई बिहेर गरेको छ। अब सोच्नु हामीहरू कसरी जाने, के गर्ने? सबै सुखमवासी अहिले त्रिपाल टाँगेर कहीँ कहीँ बस्छ। अब त्यो अब के भन्नु? हमारे के नगर पालिका के प्रशासकीय किरीट सब आबि के ढंग से हम समन्वय के लिए, कोऑर्डिनेशन के लिए और कहलिए सर सबसे पहले तो जे सब सुकुम्बासी भ गए ओकरा सब तो पहले व्यवस्थित क के बाद जगह के अथी रोड विस्तार कर पड़ते, तो अहाँ सब वार्ड से सिफारिश कर दिए एकरा वो हेते। बीचे में हम सब नहीं रहते, एकरा सबके अब ई सब ओते नहीं बुझे वाला आदमी सब ओकरा सबके धमका उमका कहते, दिन में नहीं तोड़बी नहीं खाली करबी तना तना कह के नगर पालिका कर्मचारी सब आबि के ओकरा से धमका उमका के अब ई सब डरे, डर त्रास में आबि के ई सब घर तोड़ दिलके। ताहिके बावजूद हम सब ना एकरा अखनको तक पहल में लागले छी, बुझलिए सर। ने ओकरा कम से कम वो सब देखियो शीतलहर है, ठंडा है, एकरा सबके गाय भैंसी सबके एकदम में जार में कठवा रहा है। यादवजी सुन्नुभयो? एकजना होइन, यति धेरै पीडितहरूको गुनासो तपाईँलाई सुनाएका छौँ सर। तपाईँ भन्नुहुन्छ तपाईँ कर्मचारीहरू गएर त्यहाँ दादागिरी गरेर ती सुकुम्बासीहरूको घर उठिवास गराइदिनुपर्छ। दादागिरी तपाईँहरूले गर्नुभयो सर। गरिब जनताको सुकुम्बासीको तपाईँले घर उठिवास लगाएर तपाईँहरूले दादागिरी गर्नुभयो सर। यति धेरै सुकुम्बासीहरूको पीडा, यति धेरै सुकुम्बासीहरूको आवाज तपाईँलाई सुनायौँ सर। सुकुम्बासीहरूलाई मिलेर घरै तोराएको छैन। सुकुम्बासीहरूलाई जबसम्म व्यवस्थापन नगरिकन एकपटक होल्डमा रहनुहोस्। तपाईँ मान्न तयार हुनुहुन्न, एकपटक होल्डमा रहनुहोस्। यति बेला हामीसँग जोडिनु भएको छ सिराहा नगरपालिका सिराहाका वडा नम्बर 20 का अध्यक्ष हुनुहुन्छ रामचन्द्र यादव। रामचन्द्रजी स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सुन्दै हुनुहुन्छ मलाई? हजुर, अब विशेष गरी वडाका सुकुम्बासीहरूलाई यति बेला घरबार विहीन बनाइदिएको स्थिति छ। उहाँहरू यो चिसो जाडोमा पालमुनि कष्टकर जीवन बिताइरहनु भएको छ। यो अवस्थाको सृजना किन भयो? सँगसँगै प्रशासकीय अधिकृतको नेतृत्वमा त्यहाँ गएर डोजरमा चढेर उहाँले घर भत्काइदिनु भएको छ भनेर भनिएको छ। तपाईँहरूले किन रोक्न सक्नु भएन यसलाई? हामीहरू सर पटक पटक उहाँसँग समन्वय गरेर सर हजुर अब के नगरपालिकाको स्थिति सर अहिलेको एकदमै लथाङलुथुङ छ। यहाँ पुरै कर्मचारी तन्त्र छ। हामीहरू पटक पटक रोक्दाखेरि यिनीहरूले जबरजस्ती गरेर हजुर प्रशासन लगाएर सर फेरि सबैको घर तोड्न लगाए सर। हामीहरू यसमा पटक पटक यिनीहरूसँग पनि अनुरोध गरेको थिए, कम्तीमा उनीहरूको पहिला व्यवस्थित गर्नु। हामीहरू रोडको विपक्षमा छैन, हामीहरू विकासको विरोध छैन। हामीहरू यताको जनता हामीहरू एकदमै विकास प्रेमी हुन्छ। उहाँहरूको क्षतिपूर्ति हुनु पर्यो, उहाँहरूलाई पहिला मुआवजा दिनु पर्यो, उहाँहरूलाई पहिला व्यवस्थित गर्नु पर्यो। हामीहरू तोड्नको लागि तयार छौँ, तर उहाँहरूले हामीहरूलाई पेलेर जबरजस्ती धम्काएर उम्काएर सबैजनालाई घर भत्काइदिए।
यादव सर सुन्दै हुनुहुन्छ? बलिरामजी सुन्दै हुनुहुन्छ? वडा अध्यक्षज्यूहरूले त्यहाँका स्थानीय यो त बिल्कुल तपाईहरुको दादागिरी भयो, तपाई कर्मचारीहरुको दादागिरी भयो। तपाईहरुले जनप्रतिनिधिले भनेको समेत मान्नु भएन, उहाँहरुको सुझाव समेत तपाईहरुले सुन्नु भएन र ती सुकुम्बासी बस्तीको घर उजाड बनाउन तर्फ लाग्नु भयो। सर के काम गर्नु भएको छ? तपाईहरुले दादागिरी देखाउनु भयो। दादागिरी यहाँ होइन, दादागिरी तपाईँहरू जमाउनुहुन्छ। तपाईँहरू विकास पनि नगर्ने, विकास पनि हुन दिए विकास उसले गर्नुहुन्छ। बलिरामजी, वडा अध्यक्षको कुरा गलत, यति धेरै स्थानीय यति धेरै सुकुम्बासी पीडितहरूको कुरा गलत, तपाईँ चाहिँ सही। वडा अध्यक्ष स्वयं त्यहाँ बैठकमा सर्वदलीय पक्षीय बैठकमा उहाँ स्वयं हुनुहुन्छ। उहाँले बताइरहनु भएको छ त, यहाँ बोलिरहनु भएको छ प्रत्यक्ष रूपमा, तपाईँले सुन्नुभयो? उहाँको आवाज सुन्नुभयो नि? उहाँको आवाज सुन्नुभयो? उहाँहरूले त भनिरहनु भएको छ सुकुम्बासीको व्यवस्थापनका लागि उहाँहरूले नामावली दिनुभएको छ, सुझाव दिनुभएको छ, तर पनि तपाईँहरूले एकलौटी रूपमा ती सुकुम्बासीहरूको घर उजाड बनाइदिनु भएको छ। पुरै छलफल गरेर हामीहरू गरेको छौँ, पुरै छलफल गरेर 3 चोटि 4 चोटि हामीहरू त्यहाँ सर्वदलीय बैठक बसाएर गरेको छु। वडा अध्यक्षले त आफ्नो भोटको लागि मात्रै त्यो भोट ब्यालेन्स गर्नको लागि गरेको छ। हामीहरूको के भोट ब्यालेन्स हुन्छ? वडा अध्यक्षज्यू विकास गर्ने हो। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? दुईटै कुरा गर्नुहुन्छ, दुई जिब्रोले कुरा गर्नुहुन्छ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? प्रशासकीय अधिकृत ज्यूलाई स्पष्ट पारिदिनुहोस् न। उहाँले सोध्नु कि 3 चोटि बैठक भएको छ कि छैन, सोध्नु न। उहाँको सहमति अनुसार भएको छ कि छैन? उहाँ सुनिरहनु भएको छ, उहाँ सुनिरहनु भएको छ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? म पटकपट्टिको प्रशासकीयसँग कुरा गर्दाखेरि उहाँसँग समन्वय गरेर पहिला उहाँहरूलाई पहिला घरको व्यवस्थित गराउनुहोस्, घरलाई उहाँहरूले व्यवस्थित गराउनुहोस्। हजुर, यदि हामीहरू क्षतिपूर्तिको लागि जोरदार माग गरेको पनि थिएन, अहिले पनि गरिरहेको छु। अब उहाँले त एकलौटी ढङ्गले प्रशासन खटालेर भाइचराज देखाएर सबैलाई घर तोड्न लगाए। अब प्रशासकीय अधिकृत ज्यूले त ती जसको घर भत्काइयो ती व्यक्तिहरू ती पीडितहरू सुकुम्बासी नै होइनन् भन्ने किसिमको उहाँले बताइरहनु भएको छ। के हो वास्तविकता बताउनुहोस् त वडा अध्यक्षज्यू। अहिले त हामी वार्डबाट पनि सिफारिस गरेर नगरपालिकामा वार्डबाट पनि दिएछु। कहिले वार्ड दिनुभएछ सिफारिस गरेर भन्नु त, कहिले दिनुभएछ? अहिलेसम्म दिएको छ भन्नु त, सोध्नु त। भनेपछि ती जसको घर भत्काइएको छ ती सबै सुकुम्बासी हुनुहुन्छ? अहिलेसम्म सिफारिस गरेर नामावली पनि दिन सक्नु भएछ उहाँले? 30 जनाको नाम सिफारिस गरेर दिएको छु। उहाँहरूले एउटा पनि नाम दिन सक्नु भएछ अहिलेसम्म? अहिले वडा अध्यक्षज्यूले बताइरहनु भएको छ सिफारिस गरिरहेको भन्नुहुन्छ। सर तपाईँहरूलाई नामावली दिनुभएको छ व्यवस्थापनका लागि भनेर भन्नुहुन्छ उहाँ, तपाईँ भन्नुहुन्छ? सोधिरहेका छौँ। रामचन्द्रजी बताइदिनुहोस् त, प्रशासकीय अधिकृत ज्यूलाई बताइदिनुहोस् न, उहाँले मान्न तयार हुनुभएको छैन, कहिले दिनुभएको छ उहाँलाई मिति समेत बताइदिनुहोस्। नामावली दिनुभएको थियो कि थिएन, सुझाव दिनुभएको थियो कि थिएन, स्पष्ट बताइदिनुहोस्। म वार्डबाट सिफारिस गरेर 30 जनाको नाम सिफारिस गर्छु। 30 जना पुरै सुकुम्बासी भइसकेको छ त्यो वार्डमा। दिएको छैन सम्म नगरपालिकामा? नगरपालिका पनि दिएछु, नगरपालिका पनि दिएछु। फेरि नगरपालिकामा कहिले दिनुभएछ तपाईँले? भन्नु त, दर्ता नीतिहरू गर्नु त कहिले दिनुभएछ? अब बलिरामजी तपाईँ ठुलो ठुलो कुरो नगर्नुहोस्, हेर्नुहोस् अब तपाईँले एकदमै ठुलो कुरा गरिरहनु भएको छ। आफ्नो गल्ती यति बेला 30 घर परिवारको नाम दिएको यति बेला वडा अध्यक्षज्यूले बताइरहनु भएको छ। 30 घर परिवारको नाम नगरपालिकामा दिएको कुरा बताइरहनु भएको छ, तर तपाईँ किन मान्न तयार हुनुहुन्न? होइन, कहिले दिनुभएको छ उहाँलाई सोध्नु न, कुन मितिमा दर्ता भएको छ नगरपालिकामा? अब गोजीमा राखेर हुन्छ? रामचन्द्रजी बताइदिनुहोस् त, उहाँलाई कहिले दिनुभएको थियो बताइदिनुहोस्। कहिले दिनुभएको उहाँलाई सोध्नु न। सर एक हप्ता पहिला दिएको थिएँ सर। फेरि उहाँबाट के भन्नुभयो, यसमा 3 पुस्तकको नाम छैन, 3 पुस्तकको नाम दिनुपर्छ। फेरि उताबाट दर्ता गरेर फेरि उहाँबाट फर्काइदिए। फेरि हामीहरू सिफारिस गरेर फेरि दिन लगाए सचिवलाई। अब बलिरामजी सुन्दै हुनुहुन्छ? बलिरामजी तपाईँले त बगैँदा सरकारी शैली अप्नाइदिनु भएको रहेछ, यो पुगेन त्यो पुगेन भनेर तपाईँले फर्काइदिनु भएको रहेछ, अनि त्यस पछाडि सिधै गएर अन द स्पोट गएर तपाईँले आफै चालक बनेर आफै एकदम कमान्डिङ गरेर ती सुकुम्बासीको घर भत्काइदिनु भएको छ। यो तपाईँको दादागिरी नभए के हो?
सर बुझिहाल्नु सुकुम्बासी एउटा पनि घर भत्काएको छैन। यी यति धेरै पीडितहरू सुकुम्बासी होइनन् त सर? वडा अध्यक्षले भन्नुभएको छ, त्यहाँका प्रतिनिधिले भनिरहनु भएको छ। सर यति धेरै ढाकछोप नगर्नु होला। तपाईँ हेर्नुहोस् यति बेला राष्ट्रिय टेलिभिजनमा बोलिरहनु भएको छ। यादवजी त्यो ठाउँमा मैले हिँड्ने होइन, मैले विकास गरेपछि त्यहाँ म बलिराम यादवजी यो कुरा सुन्नु होला। तपाईँ यति बेला राष्ट्रिय टेलिभिजनमा बोलिरहनु भएको छ, धेरै दर्शकहरूले तपाईँलाई सुनिरहनु भएको छ। तपाईँ एउटा यो देशको एउटा जिम्मेवार कर्मचारी पनि हो, नगरपालिकाको कर्मचारी हो। तपाईँ यसरी ढाकछोप गरेर यसरी गैर जिम्मेवार जवाफ नदिनु होला। यसरी तपाईँ गल्ती आफ्नो ढाकछोप गर्ने हिसाबले जवाफ नदिनु होला। जे हो त्यो स्पष्ट बताउनुहोस्। तपाईँ झुटमाथि झुट बोलिरहनु भएको छ। हामी त्यहाँ स्थलगत रूपमा आएर देखाएको सर। तपाईँ झुटमाथि झुट बोलिरहनु भएको छ। तपाईँ आफ्नो गल्ती स्वीकार्न तयार हुनुहुन्न। बकैदा तपाईँ झुटमाथि झुट बोलिरहनु भएको छ। तपाईँका लागि अब यो यति बेला दर्शकहरूले छुट्याउनु पनि हुन्छ। वडा अध्यक्षज्यूले बताउनु भएको छ यति धेरै स्थानीयको हामीले यति धेरै पीडितहरूको आवाज सुनाएका छौँ। तपाईँले त बकैदा कार्यपालिकाको बैठकमा पनि उहाँले स्वयं निर्णय गर्नुभएको छ। त्यहाँ पीडितले के बताइरहेका छन् भने तपाईँ बकैदा आफै गएर त्यहाँ दादागिरी देखाएर ती पीडितहरूको घर भत्काइदिनु भएको छ भन्नुभएको छ। वडा अध्यक्षज्यूले पनि त्यही बताउनु भएको छ। सुन्नुभयो नि तपाईँले के सुन्नु भएन? मैले सबै सुने। वडा अध्यक्षले पनि झुटो कुरा भन्छ, तपाईँहरू पनि त्यति सबैको कुरा झुटो, सबैको कुरा झुटो, तपाईँको मात्रै साँचो। जे हो तपाईँ हो। घर पनि भत्किएको छैन भन्नुहोस् न। दर्शकहरू उहाँले हाम्रो टेलिफोन सम्पर्क यति बेला काटिदिनु भएको छ। उहाँ झुटमाथि झुट बोलिरहनु भएको छ, आफ्नो गल्ती स्वीकार्न तयार हुनुहुन्न। यद्यपि वडा अध्यक्षज्यूले पनि बताउनु भएको छ कि स्वयं ती प्रशासकीय अधिकृत त्यहाँ पुगेर आफ्नो कमान्डिङमा उहाँले सुकुम्बासी बस्ती उजाड बनाइदिनु भएको छ। करिब 30 घर परिवारका व्यक्तिहरूको घर उजाड बनाइदिनु भएको छ र यति बेला ती सुकुम्बासीहरू कठ्याङ्ग्रिदो यो चिसो जाडोमा पालमुनि कष्टकर जीवन बिताउन बाध्य छन् र कतिपयलाई सरुवा रोगले समेत सताएको स्थिति छ। यसबारे हामीलाई गुनासो गर्दा पनि यति धेरै सुकुम्बासी पीडितहरूको आवाज प्रत्यक्ष रूपमा सुनाउँदा पनि प्रशासकीय अधिकृत बलिराम यादव मान्न तयार हुनु भएन र यति बेला भने उहाँले हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ। दर्शकहरू यस किसिमको शैली, यस किसिमको दादागिरी उहाँले त्यहाँ सुकुम्बासी बस्तीको घरहरू उजाड बनाउनका लागि आफ्नो दादागिरी शैली त्यहाँ देखाउनु भएको स्थिति छ। वडा अध्यक्षज्यू हाम्रो लाइनमै हुनुहुन्छ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? हजुर बताउनुहोस् त, यति बेला उहाँले हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ। टेलिफोन नै उहाँले काटेर भाग्नु भएको स्थिति छ। उहाँ त मान्न तयार हुनुहुन्न आफ्नो गल्तीलाई। वार्डमा त हामीहरू जति वार्ड कार्य समिति छु सबै उहाँसँग सर। हजुर पटक पटक तगेरा गर्दाखेरि फेरि उहाँहरूले के अब मान्न तयार थिएन। उहाँ हजुर उहाँले के भनिरहेको थिए कि अब त्यो सडकमा मुआवजा त मुआवजा हुलाकी सडकमा दिँदैन। हजुर तर फेरि हामीहरूलाई के अरे 1 नम्बर जिरानगरको वार्ड नम्बर 1 मा हुलाकी सडकमा मुआवजा दिएछ। हजुर त्यसको फोटोग्राफ मसँग छँदैछ। फेरि उहाँले म गएर फेरि देखाएछ त्यो वार्डमा कति भएछ, त्यसको मुआवजा त दिएछ। हजुर त उहाँले भन्नु अब उहाँले के भनिरहेको थियो कि स्थानीय सरकार उहाँसँग सम्झिए गएछ कि हामीहरू मुआवजा लिँदैन, हामीहरूलाई बाटो चाहियो। हजुर त्यस्तो सम्झौता भए थिए उहाँ भन्नुहुन्थ्यो। भनेपछि अब यो उचित व्यवस्थापनका लागि तपाईँहरूको अन्य ठाउँमा वासस्थानका लागि नगरपालिकाले केही पहल गरेको छ कि छैन भन्ने किसिमको सुकुम्बासीहरूलाई जानकारी छ कि छैन? तपाईँहरूलाई केही मिटिङमा भनेको छ कि छैन वडा अध्यक्षज्यू? अब ठिकै छ, हामीहरू उहाँहरूले के भन्नुहुन्थ्यो हामीहरू पहलमा लागेको छु, हामीहरू उहाँहरूलाई जति सुकुम्बासी छ उसलाई व्यवस्था गर्छु। ठिक छ वडा अध्यक्षज्यू एकैछिन होल्डमा रहनु होला। तर अहिलेसम्म केही गरेको छैन। वडा अध्यक्षज्यू एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ सिराहा नगरपालिकाका मेयर अशेश्वर प्रसाद यादव हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यादव सर स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवादहरू, सम्पूर्ण परिवारलाई स्वागत छ।
हजुर, अब तपाईहरूको नगरपालिकाले विशेष गरी वडा नम्बर 20 का सुकुम्बासी बस्तीहरूको घर नै यति बेला उजाड बनाइदिएको स्थिति रहेछ। कर्मचारी गएर त्यहाँ प्रशासकीय अधिकृत गएर आफै डोजरमा कमान्डिङ गरेर त्यहाँ सुकुम्बासी बस्ती उजाड बनाइदिएको आरोप रहेको छ। सुकुम्बासी पीडितहरूले यति धेरै गुनासो गरेका छन्। स्वयं वडा अध्यक्ष त्यहाँका प्रतिनिधिले पनि गुनासो गरिरहनु भएको छ। यसबारे बारम्बार नगरपालिकालाई सुकुम्बासीहरूको व्यवस्थापनका लागि नामावली दियौँ, सुझाव दियौँ, तर पनि नगरपालिकाले एकलौटी रूपमा त्यो सुकुम्बासीहरूको घर उजाड बनाइदियो भन्ने आरोप छ सर। के भन्नुहुन्छ मेरो? हजुरलाई म के भन्न चाहन्छु भने जतिको घर भत्किएको छ नि हजुर, जम्मैको घर म बनाउँछु, तर यो जादुको छडी त होइन, तोड्ने बित्तिकै बनिहाल्छ। तर त्यो बनाउनु अघि नै, व्यवस्थापन गर्नु अघि नै तपाईले भत्काइदिँदा यति बेला समस्या भयो। ती सुकुम्बासीहरू कहाँ बसिरहेका छन्, के गरिरहेका छन्, उनीहरूको जीवन कसरी बितिरहेको छ, यसबारे तपाईले सोच्न जान्न भ्याउनु भएको छ? यो खास गरेर त्यो सडक हाम्रो छँदा पनि होइन, केन्द्रको सडक हो। हामीलाई सहयोग माग्नु भएछ, हामीले सहयोग गरेको, त्यही पनि उहाँहरूलाई मैले दिदीलाई तुरुन्तै भनेछु, तुरुन्तै घरको व्यवस्थापन गर्नलाई। अब चाँडैभन्दा चाँडै गराइदिन्छु म, त्यति विश्वास दिलाइदिन्छु। तर हेर्नुहोस् त मेयर साहब, यति बेला जो तपाईँका मतदाता हुन्, तपाईँहरूले त्यहाँ त्यो बस्तीमा गएर भोट माग्दाखेरि तिनीहरूको उचित व्यवस्थापन गरिदिन्छौँ, वासस्थान बनाइदिन्छौँ भनेर भन्नुभएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो। तर अहिले उहाँहरूको घर भत्काउनका लागि तपाईँ त्यस्तो किसिमको सहयोग गर्नका लागि तल्लीन हुनुभयो सर। यो कतिको न्यायोचित भयो? यो खास गरेर म अलिकता यो प्रदेश सरकारको काममा बिजी थिएँ, मलाई थाहै भएन। मेयर साहब, तपाईँले थाहा छैन भन्न पाउनुहुन्न। हेर्नुहोस् त 30 घर परिवार सुकुम्बासी परिवार यति बेला घरबार विहीन भएका छन्। यो कठ्याङ्ग्रिदो चिसोमा उनीहरू पालमुनि कष्टकर जीवन बिताउन बाध्य बनेका छन्। तपाईँले मलाई थाहा भएन भनेर भन्न मिल्दैन। यस किसिमको गैर जिम्मेवार जवाब दिन मिल्दैन। तपाईँ नगरको अभिभावक हो। सुन्नुहोस्, 1 महिनाभित्र सबैको घर बनिहाल्छ। आज भोलि कहाँ कसरी बसिरहनु भएको छ, आज भोलि कसरी बसिरहनु भएको छ, यसबारे तपाईँले जान्न बुझ्न भ्याउनु भएको छ त? तपाईँ भन्दै हुनुहुन्छ 1 महिनापछि घर बनाइदिन्छु। उहाँहरूको उचित व्यवस्थापन नगरिकन किन भत्कायो नगरपालिकाले एकलौटी रूपमा? प्रश्न यहाँनिर छ। यो नगरपालिकाले भत्काएको होइन। तपाईँहरूले सहयोग किन गर्नुभयो? तपाईँहरूले मेडिएटरको भूमिका किन निर्वाह गर्नुभयो? तपाईँको प्रशासकीय अधिकृत जो बलिराम यादव हुनुहुन्छ, उहाँको नेतृत्वले त्यो भत्काएको छ सर। एकदम होइन, बलरामले भत्काएको होइन, सहयोग गरिदिएको हो सडक विभागले। त्यही भत्काउनका लागि सहयोग गर्नुभएको रहेछ। उहाँ त आफै डोजरमा बसेर बकैदा यो घर भत्का, त्यो घर भत्का, यो भत्का, यहाँ त्यहाँ भनेर कमान्डिङ गर्नुभएको रहेछ। यो सब कुरा गलत हो। तपाईँ मलाई के भन्नुहुन्छ? यो एकदम गलत हो। यो कुरा कसरी गलत सर? हामीले सुकुम्बासी ती पीडितहरूको आवाज सुनेका छौँ, उहाँहरूको गुनासो सुनेका छौँ। वडा अध्यक्षज्यू प्रत्यक्ष लाइनमा हुनुहुन्छ। तपाईँ एकपटक एकैछिन धैर्य गर्नु होला, हामी वडा अध्यक्षको गुनासो तपाईँलाई सुनाउँछौँ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? वडा अध्यक्षको गुनासो वडा अध्यक्षले समाप्त गर्छ ल। मेयर साहब, एकैपटक सुन्नुहोस्, यस किसिमको गैर जिम्मेवार जवाब नदिनुहोस्। दर्शकहरू, उहाँले पनि हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ। यति बेला मेयर साहब समेत यस किसिमको गैर जिम्मेवार देखिनु भएको स्थिति छ। यति बेला जो मेयर साहब हुनुहुन्छ अशेश्वर प्रसाद यादव, जो सिराहा नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँले पनि हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ। ती सुकुम्बासी पीडितहरूको जिज्ञासा प्रश्न ती मेयर साहब समक्ष राख्दा यति बेला उहाँलाई असह्य भएको छ। यो गुनासोलाई उहाँले, यो पीडालाई, सुकुम्बासीको पीडालाई उहाँलाई सामान्य जस्तो रूपमा लिनुभएको छ, यसलाई सामान्यकरणको रूपमा लिनुभएको छ र वडा अध्यक्षले नै त्यो गुनासो समाधान गरून्, सम्बोधन गरून् भन्ने किसिमको गैर जिम्मेवार जवाब यति बेला उहाँले दिनुभएको छ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर, मेयर साहबको जवाब सुन्नुभयो यहाँले? के भन्नुहुन्छ त? अब मेयर साहबको यो जवाबबाट तपाईँले के धारणा बनाउनु भयो? अब म हामीहरू सर के भन्नु छ, या वहाँ त सर पूरे कर्मचारी तन्त्रले नगरपालिकाको बनाइदिएछ। वडा अध्यक्षज्यू एकैछिन होल्डमा रहनु होला, हामी यति बेला ठिक छ, जति अहिले वार्डमा ठिक छ, होल्डमा रहनु होला। वडा अध्यक्षज्यू होल्डमा रहनु होला एकैछिन। हामीसँग यति बेला जोडिनु भएको छ, हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्रीदेव साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद। के विषय हो? मैले हजुर, म तपाईँलाई विषयवस्तुबारे छोटोमा जानकारी गराउँछु सिडिओ साहब। सिराहा नगरपालिका वडा नम्बर 20 मा सुकुम्बासीहरूको घर यति बेला नगरपालिकाले एकलौटी रूपमा भत्काइदिएको भनेर सुकुम्बासीहरूले हामीलाई गुनासो गरिरहेका छन्। उहाँहरूको व्यवस्थापन नगरिकन उहाँहरूको विस्थापन गराइएको छ, उहाँहरूको विस्थापित गराइएको छ स्थिति। यति बेला यो चिसो कठ्याङ्ग्रिदो अवस्थामा यो मौसममा उहाँहरू पालमुनि कष्टकर जीवन बिताउन बाध्य छन्। बारम्बार उहाँले गुनासो गरिरहेका छन्। हामीले प्रशासकीय अधिकृत जसको नेतृत्वमा त्यहाँ घर भत्काइयो भनेर आरोप लगाइएको छ सुकुम्बासी ती पीडितहरूले बताइरहेका छन्। उहाँसँग पनि कुराकानी गऱ्यौँ, उहाँले पनि गैर जिम्मेवार जवाब दिनुभएको छ। सँगसँगै मेयर साहबसँग पनि कुराकानी गऱ्यौँ, उहाँले पनि यसलाई सामान्य रूपमा लिनुभएको छ। यसबारे तपाईँलाई जानकारी छ? सबैभन्दा पहिले म यहीँबाट सुरु गर्छु। अब तपाईँले अचानक प्रश्न सोध्नुभयो यो विषयको। केही दिन अगाडि मसँग पनि कुराकानी भएको थियो। त्यो 20 नम्बर वडा भन्नुभएको ठाउँमा बाटो विस्तार हुँदैछ। हजुर हजुर। मेरो चाहिँ धारणा के थियो भने बाटो विस्तार गर्नुभन्दा अगाडि कति घरहरू पर्दछन्, त्यसमध्येमा बाहिर अन्यत्र घर भएर कुनै सार्वजनिक क्षेत्र अतिक्रमण गर्ने व्यक्ति कति छन् र अतिक्रमण नगरिकन परम्परागत रूपमा बस्ने मानिस वा आफ्नै हक जग्गामा बस्ने मानिसहरू कति छन् र उनीहरूको बसोबासको विकल्प पहिला यकिन गरेर मात्रै भत्काउने काम गर्नुपर्छ मैले भनेको थिएँ। अब तपाईँले अचानक घर भत्कियो भन्नुभयो। यो घर भत्किया कहिले हो? हिजो हो कि आज हो? यो हामीसँग यति बेला वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले अझ डिटेलमा तपाईँले बताउनुहुन्छ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? ती सुकुम्बासीहरूको प्रतिनिधित्व गर्दै त्यहाँको अवस्थाको बारेमा सिडिओ साहबलाई एकपटक यहाँले आफैले जानकारी गराइदिनुहोस् न। यसमा सर उद्घाटन गर्न आउनुभएको थियो केन्द्रबाट भोटकी प्रधानमन्त्री। त्यसको भोलिपल्ट सर सबैजनालाई होइन हिजो त्यसको हिजो नै नगरपालिकाका प्रशासकीय अधिकृत अनि प्रशासनहरू गए थिए गाउँमा। फेरि उहाँहरूलाई धम्की देखाएर तपाईँहरू तोड्न। वडा अध्यक्षज्यू तपाईँलाई भाषाको कठिनाइ भयो? घर भत्काइसक्नुभयो भने उनीहरूले मैले अचम्मित मानेर सोधेको मैले। सुन्नुहोस् न सर। हेलो हजुर, बताउनुहोस् वडा अध्यक्षज्यू, बताउनुहोस्। तपाईँलाई भाषाको कठिनाइ छ भने स्थानीय भाषामा पनि तपाईँ बोल्न सक्नु। वडा अध्यक्ष सुनो तो घर भत्का गेल थी कि भत्कावे की बात थे? ये की है सर? ये सर नगर पालिका सब प्रशासकीय सब प्लस ये सब प्रशासन से रहे कि ये जबरदस्ती एक के जाकर ये पटवारी चौक में जाकर एक राम मसाल के घर है कल्पना जहाँ के हम 1 हफ्ता के टाइम दे रहे घर अपने तोड़ लिए। तो ये कुछ ही सबर स्थानीय सबर लेते के बावजूद वही जबरदस्ती डोजर लगा घर तोड़ दिल के। तैमें एक स्थानीय सब जबरदस्ती का रोक कर फिर 1 हफ्ता की एक टाइम ले के अगर 1 हफ्ता में तू नहीं तोड़ दी तो हम जबरदस्ती डोजर लगा कर तोड़ देवो। सबके डर तरास भाई देखा कर सबके जबरदस्ती घर तोड़ बिलाने को सब दौड़े नहीं तोड़ा तो हमारे घर गिरा। अखिन को ये 30 आदमी पूरा सुकुम्बासी भगले और 30 आदमी अखिन को पल्ली के सहारा में कष्टकर जीवन जी रहे। कैसा घर टूट गल के? 30 तक पूरा सुकुम्बासी वार्ड में अखिन तक 30 हमारा थोड़ा स्पष्ट करो से घर टूटे की अवस्था थे कि टूट गए? टूट गए सर, टूट गए। कहिया टूटले? उद्घाटन कयाले के सर बिहान बने अखिन तक भी टूटे सर में सर अखिन सिडिओ साहब सुन्दै हुनुहुन्छ? फूस के काटो के बिहान बने सब तोड़ ले। हजुर सिडिओ साहब सुन्नुभयो, बुझ्नुभयो उहाँको सबै कुरा? मैले बुझेँ। उहाँले के भन्नुहुन्छ भने यो सडक विस्तार गर्ने, सडकको स्तर उन्नति गर्ने, भोलिपल्ट 30वटा घर भत्कायो भन्नुभयो। हजुर हजुर। अब वडा अध्यक्षले नै भनेपछि मैले होइन भन्न पनि सकेन, तर मेरो बुझाइमा त्यो भोलिपल्ट तोडिएको अवस्था भने होइन। हजुर, अब दृश्यमा पनि हामीले देखाइरहेका छौँ टेलिभिजन स्क्रिनमा। हैन म अलिकति भन्छु है, जस्तो लगडी गड्डियानीबाट हजुर यो गोलबजारसम्म करिब 27 किलोमिटर जतिको यो बाटो चाहिँ
यो राष्ट्रिय प्राथमिकताको बाटो हो। हजुर अब सडक विस्तार गर्दा स्तर उन्नति गर्दा नेपालभरि नै कहीँ न कहीँ क्षति हुन्छ नहुने होइन, तर क्षति हुन्छ भन्दैमा हामीले कसैको निजी सम्पत्तिलाई क्षति पुर्याउँदैनौँ। हजुर मसँग सिराहा नगरपालिकाका नगर प्रमुखज्यू र उहाँको टिमहरू पनि कन्सल्टेसनमा आउनु भएको थियो, त्यसरी अन्य पालिकाहरूको पनि। तर एउटा आश्चर्य के छ भने धेरै ठाउँमा जनप्रतिनिधिहरू चाहिँ घर भत्काउनु हुँदैन भन्नेमा यहाँको जनप्रतिनिधिहरू चाहिँ होइन, घर त भत्काउने भन्दा पनि बाटो विस्तार गर्ने हो, त्यहाँ कोही सुकुम्बासी हुने अवस्था छन् भने उनीहरूलाई विकल्प दिने, अनि त्यसपछि एउटा उचित तवरबाट भत्काउने। जस्तो अब यो बाढीको टाइम पनि हराइसकेको छ। अहिले शीतलहरी 24 गतेबाट देखियो, गएको मङ्सिर 24 गतेबाट, आज पनि लगभग शीतलहरी नै छ, बिचको 2-3 दिन हटाएर। अब घर नभत्काइकन बाटो त बन्दैन। ठिक छ, यो बाटो बन्नुपर्छ, यो सडक विस्तार हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ सिडिओ साहब होइन, तर एटलिस्ट एउटा उचित व्यवस्थापन, उहाँहरूलाई उचित वासस्थानको व्यवस्था गरेर त्यो गरेको भए राम्रो पनि हुन्थ्यो। नगरिकन हजुर घर भत्काउनु हुँदैन। तर अब वडा अध्यक्षज्यूले जुन कुरा भन्नुभयो, म सदरमुकाममै छु, म जिल्ला बाहिर पनि छैन। हजुर अब के किसिमबाट भत्काइरहेछ मेरो नोटिसमा छैन है। अब हामीले मेयर साहबसँग पनि भर्खरै कुराकानी गऱ्यौँ, उहाँले अब बताए अनुसार यसबारे आफूलाई थाहा नभएको, आफू जिल्ला बाहिर रहेको र सँगसँगै यो प्रदेश अन्तर्गतको योजना रहेको, सङ्घीय योजना रहेको र सँगसँगै आफूले सहयोग मात्रै गरेको, सडक डिभिजनको आग्रहपछि हामीले सहयोग गरेको भन्ने किसिमको जवाब दिनुभएको छ। तर अर्कोतिर 1 महिनाभित्रै उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। हाम्रो प्रश्न के हो भने उहाँहरूलाई उचित व्यवस्थापन नगरिकनै किन यसरी उहाँहरूको उठिवास लगाइयो त? यति बेला यस किसिमको यहाँ आफै भन्नुभएको छ शीतलहरको बेला मानिसहरू हुन्छन् यो सडक विस्तार गर्ने ठाउँमा, हरेक ठाउँमा एउटा के हुन्छ भने हजुर अन्यत्र बसोबासको विकल्प नभएको, सबै आफ्नो सिरिपुरी त्यही भएको एक थरीको मान्छे हुन्छ। अर्को थरीको मानिस भनेको कतिपय सार्वजनिक प्रति ऐलानी जग्गा इन्क्रोचमेन्ट गरेर बस्ने पनि हुन सक्छन् भन्ने मैले भनेको छैन, हुन सक्छन्। अब यस क्याटेगोरी छुट्याएर बसोबासको अन्यत्र विकल्प नभएकोलाई नगरपालिकाको तर्फबाट 10 जोर जमिनै किन्दै पनि हुन्छ। 20 परिवार छन् भने त्यहाँको मूल्य अनुसार यसो नरम गरम बाटो साटो खोलेर 1 लाखमा 1 कट्ठा पाउने ठाउँ पनि हुन्छ। त्यो भयो भने 20 घर परिवारलाई 20 लाख रुपियाँ लाग्ला। नगरपालिकाले यस किसिमको दायित्व सिडिओ साहब होइन, जनताको आवास कार्यक्रमबाट हामी तत्काल घर बनाउनलाई पनि समन्वय गर्न सक्छौँ। सिडिओ साहब नगरपालिकाले यस किसिमको न्युज आएपछि हेर्ने भए, तर यो बाटो सङ्घीय सरकारको प्रदेश सरकारको भनेर कोही पनि उम्किन पाउँदैन। अब सङ्घीय सरकारको बाटो हो, सङ्घीय सरकार भित्रै अथवा यो मुलुक भित्रै प्रदेश पनि छ, स्थानीय तह पनि छ, हामी सबै छौँ। यो विकास कसको लागि हो? यहीँकै जनताको लागि हो। यो सोलुखुम्बुसम्म जोड्ने भविष्यको योजनाको बाटो हो। बाटो एक ठाउँमा छ, तर जुन गरिब वा विपन्न व्यक्तिहरू छन् उनीहरूको समुचित बसोबासको लागि 1 महिना पनि लाग्दैन भन्छु मैले। तर यो काम चाहिँ नगरपालिकाले गर्नुपर्छ। म मेयर साहबसँग समन्वय गराउँ। नगरपालिकासँग यस किसिमको दायित्व बोध गराउने कुरामा तपाईँले जुन किसिमको कुरा धारणा राख्नु भएको छ यो ठिक छ, तर सँगसँगै यति बेला हिजो आजका लागि हेर्नुहोस् त, अब यो शीतलहर भइरहेको अवस्थामा उहाँहरूको व्यवस्थापन कसरी गर्ने यसतर्फ पनि सोच्नु पर्ला। यो अत्यन्त गम्भीर छ। कतिपय व्यक्तिहरू सर्वा रोगको चपेटामा समेत परेको जानकारी आएको छ। कसले कहाँ भत्काइदिन्छ, यहाँ स्थानीय तहहरू जताततै हुनुहुन्छ होइन। उहाँहरूले यहाँकै मेयर साहबलाई चाहिँ बसोबासको विकल्प नभइकन नभत्काउन चाहिँ भनेर त मैले भनेकै थिएँ त। तर मेयर साहबले हेर्नुहोस् त के जवाब दिनुभयो। यति बेला वडा अध्यक्ष जो हुनुहुन्छ प्रत्यक्ष लाइनमा उहाँको कुरा पनि सुन्नुभयो। वडाले पनि बारम्बार नगरपालिकालाई सुकुम्बासीको वासस्थानका लागि व्यवस्थापनका लागि नामावली दियो र अहिले नै नभत्काउनका लागि भनेर उहाँहरूले पनि सुझाव दिनुभयो। तर नगरपालिकाले एकलौटी रूपमा कर्मचारीको दादागिरीमा, त्यहाँ प्रशासकीय अधिकृतको दादागिरीमा त्यो हिसाबले त्यहाँ उठिवास लगाइएको छ। यो त न्यायोचित भएन भन्दाखेरि नि एकलौटी रूपमा दादागिरी रूपमा गयो भन्नु उहाँहरूको भनाइ होला। स्थानीयले भनेको कुरा हामीले भनेको होइन सर, यो हामीले भनेको होइनौँ। त्यहाँका पीडित सुकुम्बासी स्थानीयहरूले बताएको कुरा हो र सँगसँगै वडा अध्यक्ष स्वयं उहाँले नै भनिरहनु भएको छ यो कुरा कि दादागिरी शैलीमा त्यहाँ एकलौटी रूपमा नगरपालिकाले सुकुम्बासीको घरमा डोजर चलाएको पनि विभिन्न पोलिटिकल इन्ट्रेस्ट होला, त्यतातिर हामी नलागौँ होइन। हजुर हामीले गर्ने बाटो बनाउने हो, यसको विकल्प दिनुपर्छ। वडा अध्यक्ष स्वयं त्यो बोर्डको मेम्बर हुनुहुन्छ,
अब मेयर साहबले नगर्दाखेरि यसो सूचना जिल्लामा सिडिओ पनि छ भनेर मलाई पनि सेयर गरे भए हुन्थ्यो। अझै पनि यही अब न्युज मार्फत मैले सेयरिङ पाइरहेको छु भने यो त आश्चर्य भयो नि। ठिक छ, यहाँहरूमा पनि अलिकति नगरपालिकाले समन्वय नगरेको हो कि भन्ने किसिमको अभाव प्रश्न देखिएको छ। यहाँले पनि अब तपाईँसँग कुराकानी गर्दा र उहाँहरूसँग कुरा गर्दा सुरक्षाकर्मीको सहयोग माग्न आउँदाखेरि मैले भने यसरी सुरक्षाकर्मी जहाँ पाए त्यहाँ जाँदैन, जानुभन्दा अगाडि के प्रयोजनको लागि सुरक्षाकर्मी माग गरिया हो। अब यो राष्ट्रिय प्राथमिकताको बाटो हो, यसमा हामीले सहयोग पक्कै गर्छौँ। तर कुनै व्यक्तिहरूको चाहिँ उठीवास लाग्ने अवस्था छ भने उनीहरूको विकल्प 7 दिनभित्र लगाउन सकिन्छ। प्रिफ्याटकै घरहरू बनाउन सकिन्छ। जग्गा 20-30 लाख रुपियाँ नगरपालिकाको लागि ठुलो कुरा होइन, बरु जिल्ला प्रशासनको लागि 1 लाख पनि धेरै ठुलो कुरा हो हाम्रो बजेटको हिसाबले होइन। अब यो संविधान त पनि सिडिओ साहब नेपालको संविधानले पनि प्रत्येक नागरिकले खाना, बसोबास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू आवश्यक रूपमा पाउनुपर्छ भन्ने किसिमको ग्यारेन्टी चाहिँ यहाँलाई थाहा छ। तर यो घटनाले त सिराहाको यो घटना र यो सुकुम्बासीको पीडाले भने संविधानकै उपहास भएको समेत यति बेला प्रश्न होइन है। अब यसलाई मैले अलिकति रोकेँ तपाईँलाई पनि। जस्तो अब यहाँ भित्री केही कुराहरू उहाँहरूको हुनसक्छ, म बुझेर मात्रै भन्न सक्ने भए। ठिक छ, यहाँले अब उहाँहरूको व्यवस्थापन तत्काल व्यवस्थापन कसरी गर्ने सर? किनभने धेरै बालबालिकाहरू छन्, 50 भन्दा बढी बालबालिकाहरू रहेका छन् र सँगसँगै सरुवा रोगको चपेटामा समेत केही नागरिकहरू परिसकेको जानकारी आएको छ। यो शीतलहरको मौसम छ, चिसो कठ्याङ्ग्रिदो समय छ, पाल मुनिको कष्टकर जीवन बिताउन त यो समयमा त हरेक नागरिकलाई कुनै पनि एक व्यक्तिलाई गाह्रो विषय हो सर। साथ म मेयर साहबलाई खोज्छु। हजुर। अनि त्यसपछि कति घर पर्याएर छन्, भत्किया हो कि होइन न्युजमा आएको जस्तो। हजुर। अब यदि हो भने उहाँहरूको समुचित व्यवस्थापनको लागि अहिले तत्कालैबाट म उहाँलाई चाहिँ परिचालन गर्छु। हस्, यो प्रतिबद्धताका लागि धन्यवाद सर। आगामी दिनमा यहाँसँग फेरि पनि यो विषयलाई लिएर कुराकानी गर्नेछौँ। धेरै धेरै धन्यवाद। वडा अध्यक्षज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। सिडिओ साहबसँग समन्वय गर्नुहोला र त्यस पछाडि थप जानकारी हामीलाई गराउनुहोला है त। हस्, धन्यवाद। दर्शकहरू, नेपालको संविधानले पनि प्रत्येक नागरिकले खाना, बसोबास लगायत अन्य शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराको ग्यारेन्टी गरेको छ। तर यसरी सिराहाको यो घटनाले भने संविधानको उपहास नै भएको प्रश्न पारेको छ। तर नगरपालिकाले उल्टै आफ्ना स्थानीय नागरिक, आफ्ना नगरभित्र रहेका नागरिकहरूको उचित व्यवस्थापन गर्नुको साटो यसरी उचित वासस्थानको व्यवस्थापन नगरिकनै उहाँहरूको घर यति बेला भत्काइदिएको स्थिति छ। ती सुकुम्बासीहरूलाई बेघर बनाइदिएको स्थिति छ। यसबारे थप हामी जानकारी पक्कै पनि लिनेछौँ र उहाँहरूको वासस्थानका विषयमा सम्बन्धित निकाय कतिको गम्भीर बन्यो त यस रिपोर्ट प्रसारण गरिसके पछाडि र हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गराइसके पछाडि भन्ने विषयमा थप जानकारी आम दर्शक महानुभावहरूलाई पक्कै पनि गराउनेछौँ आगामी दिनमा। भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। भ्रष्टाचारको जालो हरेक क्षेत्रमा झाङ्गिन थालेको छ। स्वास्थ्य, शिक्षामा त भ्रष्टाचारले ढाकेका प्रशस्तै उदाहरणहरू सार्वजनिक हुने गरेका छन्। कार्यक्रम कल 24 मा हामीले पटक पटक यस्ता विषयहरू उठान गर्दै आएका छौँ। पछिल्लो गुनासो वीरगन्जबाट हामीलाई प्राप्त भएको छ। वीरगन्ज महानगरपालिकाको श्री नेपाल रेलवे माध्यमिक विद्यालयमा व्यापक अनियमितता भएको प्रसङ्ग बाहिरिएको छ। विद्यालयका प्रधानाध्यापकले नै विद्यालय सञ्चालनको नाममा बजेटको लाखौँ रकम हिनामिना गरेको आरोप अरूले होइन, विद्यालयमा कार्यरत शिक्षकहरूले लगाएका छन्। विद्यालयमा मौलाउँदै गरेको अनियमितताबारे पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। 10 वर्षदेखि श्री नेपाल रेलवे माध्यमिक विद्यालयमा व्यवस्थापन समिति छैन। 2 वर्ष अघि 2075 मा मात्र अध्यक्षीय बिनाकै 6 सदस्य समिति बनाइएको थियो। त्यसमध्ये 3 जना त अहिलेसम्म विद्यालय नै आएका छैनन्। अहिले विद्यालयका प्रधानाध्यापकले एक लौटी पारामा विद्यालय सञ्चालन गर्दै आएका छन्। एउटा नेपाली उखान छ नि, बाँदरलाई लिस्नु, अर्थात् यत्तिकै पनि घर तथा रुख चढ्ने बाँदरलाई लिस्नु लगाइदिँदा झन् सजिलो हुने भए जस्तै विद्यालय व्यवस्थापन समितिले नहुँदा प्रधानाध्यापकलाई अनियमितताका लागि कतैबाट रोकावट छैन। प्रधानाध्यापक दिनेश कुमार चौरासियाको अनियमितताले आजित बनेका शिक्षक तथा स्थानीयले कार्यक्रम कल 24 मा गुनासो गरेका छन्। वीरगन्ज महानगरपालिका वडा नम्बर 9 गोसरा रोडमा रहेको श्री नेपाल रेलवे माध्यमिक विद्यालयको भ्रष्टाचारबारे हामीले खोतल्ने प्रयास गरेका छौँ। प्रधानाध्यापक चौरासियाले लाखौँ रुपैयाँ खाए, यो आरोप हामीले लगाएको होइन।
त्यहाँ कार्यरत शिक्षकले नै लगाएका छन्। कार्यक्रम कल 24 मा गुनासो गर्नु अघि शिक्षकहरूले प्रधानाध्यापक चौरासियाले गरिरहेको भ्रष्टाचार अनियमितताबारे वीरगञ्ज महानगरपालिकाका मेयर विजय सर्वाङ्गी र शिक्षा महाशाखाका प्रमुख अरविन्दलाल कर्णलाई ज्ञापन पत्र समेत बुझाएका छन्। उनीहरूले बुझाएको ज्ञापन पत्रमा प्रधानाध्यापक चौरासियाले विद्यालय हाताभित्र होर्डिङ बोर्ड राख्न भाडामा दिएको, आफ्नो स्वेच्छाले कर्मचारीहरूको तलब वृद्धि गरेको, निकासा अनुदान प्राप्त कार्यरत अस्थायी लेखा सहयोगीलाई बिना विज्ञापनकै स्थायी गरेको, आर्थिक पारदर्शिता माग गर्दा नदिएको लगायत विभिन्न 12 बुँदे गुनासो उल्लेख गरिएको छ। विद्यालयमा यी पुस्तकालयको लागि 6,50,000 निकास आएकोमा चौरासियाले सोरोकमबाट कार्पेट, राउन्ड टेबल र रन रोगन मात्र गराई विगतकै बुक क्याबिनेटमा मौजात पुस्तकहरूबाट सुसज्जित गरी नगर प्रमुखबाट पुस्तकालयको उद्घाटन गराई बाँकी रकम झ्वाम पारेको आरोप छ। विद्यालय कक्षा कोठा थप्नका लागि निकासा भएको 6 लाख रकमबाट ठेकेदारसँग मोटरसाइकल किन्नका लागि 2 लाख घुस मागेकोमा उक्त ठेकेदारले अस्वीकार गर्दा निर्माण कार्यमा अवरोध गरेको र भुक्तानी दिनमा पनि दुःख दिएको उनीहरूको आरोप छ। यति मात्र होइन, विद्यालयमा बुक कर्नरको लागि 1,84,650 रुपैयाँ निकासा भएकोमा सो रकमबाट एक थान पनि खरिद नगरेको, शौचालय निर्माणको लागि आएको 25,000 बजेटबाट झ्वाम बनाएको तथा विवाह खाजा कार्यक्रमको लागि निकास भएको 5,51,600 बजेटलाई कार्यक्रम सञ्चालन नगरी सम्पूर्ण रकम झ्वाम पारेका। यसरी विभिन्न शीर्षकमा निकासा भएका बजेटमा चौरासियाले विद्यालयको लाखौं रकम घोटाला गरेको शिक्षकहरूको आरोप छ। 3 जना जवाहर हरलाल गुप्ता, हिरालाल गुप्ता र विजय रौनियारको मिलेमतोमा प्रधानाध्यापक चौरासियाले विद्यालयको बजेट रकम हिनाबिना गर्नुका साथै यहाँ कार्यरत कर्मचारीहरूलाई आफू खुसी स्थायी गरिरहेको बताइएको छ। तर चौरासिया शिक्षक महासंघको जिल्ला अध्यक्ष समेत रहेको कारण राजनीतिक तर्फ पनि सक्रिय देखिएकाले केही राजनीतिक दलका नेताहरूको संरक्षणका कारण कारबाहीबाट उन्मुक्ति पाउँदै आएको बताइएको छ। दर्शकहरू, यो विद्यालयमा भ्रष्टाचार मौलाएको छ। अनियमितताका यति धेरै चाङ छन्, यति धेरै शीर्षकमा ती प्रधानाध्यापकले एकलौटी रूपमा त्यहाँ विद्यालय सञ्चालन गरिरहेका छन् र यति धेरै शीर्षकमा अनियमितता गरेको बारे स्वयं शिक्षकहरूले आरोप लगाएका छन् र यो एकलौटीका विषयमा र अनियमितताका विषयमा नगरपालिकालाई समेत ज्ञापन पत्र बुझाएका छन् शिक्षकहरूले। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। एकजना शिक्षक हामीसँग स्थानीय यस विषयलाई लिएर कुराकानी गर्ने कोसिसमा हुनुहुन्छ। उहाँले आफ्नो नाम गोप्य राख्ने हामीलाई बताउनु भएको छ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। हजुर, अब विद्यालयमा मौलाएको बेइज्जती भ्रष्टाचार बारे हामीले रिपोर्ट प्रसारण गर्यौं। यसको थप वास्तविकता के हो यहाँले जानकारी गराउनु होला। यस्तो छ सर, त्यो स्कुलमा सबभन्दा पहिला फर्स्टमा दिनेश कुमार चौरसिया हेडमास्टर आउनुभयो। हजुर। अनि आइसकेपछि त्यहाँका शिक्षक मिस म्याडमहरू स्वागत गर्नुभयो र उहाँ आफै भन्नु पनि भएको थियो कि म यहाँको सबै आर्थिक पारदर्शी यताउता जति छ त्यो सबै पारदर्शी गरिदिन्छु 1 हप्ताभित्रमा। हजुर। तर सर 1 हप्ता भन्दै तपाईँको 2 वर्ष भयो। अनि 2 वर्ष भइसकेपछि त्यहाँको शिक्षकहरूलाई हेडमास्टरको गतिविधि क्रिया प्रक्रिया हेरेर सुनेर बुझेर डाउट लाग्यो। हजुर। अनि त्यसपछि विद्यालय सुचिन्तक शिक्षक मिस म्याडमहरूले के भन्नुभयो भने कि सर वास्तवमा के अरे अर्थको मामलामा हामीलाई हेड सरसँग के अरे स्पष्टीकरण लिनु त भएन, तथापि हामी यो विद्यालयका एउटा अङ्ग छौँ। त्यसै जुन संस्थामा हामी जुन संस्थाको खाना र नुन पानी खान्छौँ त्यो संस्थालाई कसैले डुबायो भने अलिकता हामीहरूको पनि चासो हुनु पर्यो कि विद्यालय वास्तवमा कहाँसम्म छ र के लिनु दिनु छ भनेर। अनि सम्पूर्ण शिक्षकहरू मिस म्याडमहरूले सोद्धाखेरि हेड सरले के भन्नुभयो भने प्रष्ट रूपमा ढाँटेर पनि कि तपाईँहरू यो अधिकारी हुनुहुन्न, हामी जे पनि गर्छौँ विद्यालय व्यवस्थापन समितिको माध्यमले गर्छौँ, तपाईँको अधिकार छैनन्। होइन भने तपाईँहरूले सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने त तपाईँ निवेदन लेखेर एकाउन्टेन्टलाई दिनुहोस्, अनि एकाउन्टेन्टले तपाईँहरूलाई प्रश्न पार्छन्। ठिक छ, एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ वीरगञ्ज महानगरपालिकाका मेयर हुनुहुन्छ विजय कुमार अस्सरावगी। उहाँसँग जो कुराकानी गर्छौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। हुन त यस विषयमा यहाँलाई जानकारी छैन होला, विशेष गरी अब यो श्री नेपाल रेलवे विद्यालयमा चाहिँ जो प्रधानाध्यापक हुनुहुन्छ दिनेश चौरासिया, उहाँले धेरै शीर्षकमा अनियमितता गरेको बारे स्वयं त्यहाँ कार्यरत शिक्षकहरूले आरोप लगाएका छन् र अन्य स्थानीयले पनि आरोप लगाइरहेका छन्। एकलौटी रूपमा उहाँले विद्यालय सञ्चालन गर्न खोजिरहनु भएको छ भन्ने किसिमको आरोप रहेको छ। यसबारे तपाईँलाई जानकारी छ वा छैन सर? यहीँबाट सुरु होइन, मलाई मलाई चाहिँ उहाँहरूबाट एउटा चिठपत्र प्राप्त भएको छ। त्यसमा उहाँहरूले ज्ञापन पत्र पनि बुझाउनु भएको रहेछ यहाँलाई। हो, छानबिन तथा कारबाही बारे भनेर एउटा पत्र दिनुभएको थियो केही दिन अगाडि उहाँहरूले। हजुर, मैले सम्बन्धित शाखा प्रमुखलाई जिम्मा लगाइसकेको छु यो विषयमा तुरन्त कारबाही गर्नको लागि केही छ भने। अब त्यसको लागि त बिना जाँचबुझ गरिकन थाहा हुँदैन। हजुर, अनि त्यो जाँचबुझ भइसकेपछि यदि त्यस्तो कुनै अनियमितता या कुनै गलत काम भएको छैन त्यसको लागि चाहिँ हामी कानुन बमोजिम त गरि नै हाल्छौँ होइन। हजुर, अब यसको रिपोर्ट अहिले मसँग आइपुगेको अवस्था छैन। मेयर साहब, अब एकदमै डरलाग्दो विषय भयो, किनभने एउटा शिक्षालय जस्तो क्षेत्रमा भ्रष्टाचार हुने। तपाईँलाई म शीर्षक पनि बताउँछु। विशेष गरी जो प्रधानाध्यापक चौरासिया छन् उनीमाथि के पनि आरोप छ भने विद्यालय हाताभित्र होर्डिङ बोर्ड राख्न भाडामा दिएको, आफ्नो स्वेच्छाले कर्मचारीहरूको तलब वृद्धि गरेको, निकासा अनुदान प्राप्त कार्यरत अस्थायी लेखा सहयोगीलाई बिना विज्ञापनकै स्थायी गरेको, आर्थिक पारदर्शिता माग गर्दा पनि नदिएको लगायतका यस्ता धेरै छन्। विद्यालयमा यी पुस्तकालयका लागि आएको 6,50,000 निकासा आएकोमा चौरासियाले कार्पेट, राउन्ड टेबल, रङरोगन मात्रै गराएर र सँगसँगै विगतकै बुक क्याबिनेटमा मौजदात पुस्तकहरूबाट सुसूचित गरी सबै देखावटीका लागि यस्तो किसिमको पुस्तकालय भयो, निर्माण भयो भनेर देखाएर यस किसिमले उहाँले अनियमितता गर्नुभएको छ। यो अत्यन्त डरलाग्दो विषय छ। 20-22वटा बुँदा लेखेर हामीलाई त्यति बेला दिनुभएको छ। हजुर, अनि त्यो 20-22वटै बुँदाहरूमा अब छानबिन हुन्छ होइन। सर, कहिले आयो यहाँको हातमा यो पत्र? कहिले पुगेको थियो? 5-6 दिन अगाडि मात्र प्राप्त भएको छ। त्यस पछाडि यहाँहरूले नगरपालिकाले यस विषयलाई लिएर बुझ्नका लागि के कस्तो किसिमको पहल गर्यो यसबारे बताउनुहोस् न, किनभने 5-6 दिन भइसक्यो, यो अत्यन्त गम्भीर विषय छ। यहाँहरूले के महाशाखालाई हामी जिम्मेवारी दिएका छौँ कि यो विषय जति पनि आएको छ यसको चाहिँ छानबिन गरी प्रतिवेदन पेश गर्नको लागि। संयोगवश हाम्रो शिक्षा प्रमुख चाहिँ त्यो बेलादेखि नै काठमाडौँ विशेष कामको लागि अफिसकै कामको लागि जानुभएको थियो। उहाँ हिजो फर्किनु भएछ। सायद मलाई लाग्छ भोलिदेखि यसमा कारबाहीहरू अगाडि बढ्छ। हजुर, अब अर्को विषय चाहिँ महत्त्वपूर्ण विषय के छ भने यो विद्यालय 10 वर्षदेखि व्यवस्थापन समिति बिना नै चलिरहेको बारे जानकारी प्राप्त भएको छ। 2 वर्ष अघि मात्रै अध्यक्ष बिना नै 6 सदस्यीय बनाइएको रहेछ। त्यसमध्ये पनि 3 जना इनएक्टिभ छन् र 3 जना अलिकति एक्टिभ रहे पनि उहाँहरू पनि कतै प्रधानाध्यापकसँग साँठगाँठ मिलेर उहाँले यस किसिमको अनियमिततामा आफ्नो पनि संलग्नता देखाइरहनु भएको भन्ने किसिमको आरोप रहेको छ। र समग्रमा भन्ने हो भने विद्यालय व्यवस्थापन समिति नै यस विद्यालयमा छैन भन्ने किसिमको बुझ्न सकिन्छ। अब महानगरले यो विषयलाई हेर्नुपर्ने हो। महानगरको यो संरचना पनि महानगर अन्तर्गत नै पर्यो विद्यालय, के हो सर? होइन, यो विद्यालय व्यवस्थापन समितिको विवाद मलाई थाहा छ, यो अगाडिदेखि नै चलिराखेको अवस्था छ। हजुर, उहाँ दिनेश चौरसियाजी त्यहाँ प्रधानाध्यापक हुनुभन्दा अगाडिकै समस्या हो यो। हजुर, उहाँले पनि प्रयास नगरेको होइन होला, प्रयास त गरेको होला उहाँले, तर केही उहाँ समस्याहरू यो आजभोलि विद्यालयहरू शिक्षाको मन्दिर त भन्न त भनिन्छ, तर जुन किसिमको यो माफियाकरणहरू पहिलादेखि भएका समस्याहरू छन् नि त्यो बहुत सजिलो छैन। अहिले पनि विद्यालय व्यवस्थापन समितिमा मरे हत्या गर्छन् जानको लागि, तर त्यहाँ खालि एउटा के देखिएको छ भने शिक्षक नियुक्तिका विषयहरू यस्ता विषयहरूमा बढी केन्द्रित हुन्छन्। मेयर साहब, यस किसिमको जानकारी तपाईँहरूलाई सुरुदेखि नै थियो त्यहाँ विद्यालयमा व्यवस्थापन समितिमा यस किसिमका समस्याहरू छन् भन्ने तपाईँलाई जानकारी हुँदाहुँदै पनि यहाँहरूले हस्तक्षेप चाहिँ किन गर्न सक्नु भएन सर? किनभने महानगरले हस्तक्षेप गर्नुपर्ने हो, कानुनले पनि त्यही भन्छ। यता निर्वाचित समिति जबसम्म हामीले उसलाई कोसिस गर्नुपर्छ पहिला निर्वाचित समितिले एक्टिभ गरौँ होइन। हजुर, अब कुनै कारणले जब देखिन्छ कि अब एक्टिभ हुनै सक्दैन भने अब विद्यालयको प्रधानाध्यापकको जरुरी काम हुन्छ कि यस्तो बेलामा हामीलाई चाहिँ त्यो यो कारणले यो हुन सकेन भनेर उहाँले पनि प्रयास गर्नुभएको होला मेरो विचारमा त्यति बेला पनि। तर यो कुरा मेरो नोटिसमा छ र यसलाई चाहिँ यो व्यवस्थापन समितिलाई खारिज गर्नको लागि कानुनको कारबाही अगाडि बढाउनको लागि मैले भनिसकेको छु, त्यो काम अगाडि बढिसकेको छ। सम्भवतः त्यो अहिलेसम्म पुरा भएको छैन मेयर साहब, एकैछिन होल्डमा रहनु होला। हजुर, हामीसँग एकजना स्थानीय पनि जोडिनु भएको छ जसले आफ्नो नाम गोप्य राख्न चाहनु भएको छ। उहाँले यसबारे थप यहाँलाई जानकारी गराउनु हुनेछ। सुन्दै हुनुहुन्छ मलाई? हजुर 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 हजुर। मेयर साहबलाई बताउनु होला तपाईँका जिज्ञासाहरू के छन्, त्यहाँको समस्याका बारेमा के भइरहेको छ, त्यहाँका
सबै गतिविधिबारे मेयर साहबलाई हेर्नुहोस् बताउनुहोस् त। हेर्नुहोस् हल्का कुरा त तपाईँ मेयर साहबसँग पनि तपाईँ जोड्नुभयो। वास्तवमा भन्ने हो भने त्यो स्कुललाई, त्यो विद्यालयलाई त्यो दिनेश कुमार चौरसिया हेडमास्टरले के अरे संस्थागत बनाउन सक्नु भएन। प्रोफेसनलको हिसाबले त्यसलाई हेर्नुभयो। किनभने सर हामीलाई के अरे त्यहाँको मान्छेहरूलाई पनि डाउट लागिरहेको छ विदाउट विज्ञापनको। अनि एकाउन्टेन्टलाई थाहै गरिदिने, स्टाफहरू त्यहाँको स्टाफहरूसँग पनि समीक्षा र सल्लाह नलिने, महानगरपालिकामा फेरि चिठी बुझायो कि बुझाएन त्यो पनि नहुने। तर त्यो विभिन्न किसिमका समस्याहरू हुँदाहुँदै अब त्यो विद्यालयमा हुडिङ बोर्डको मात्रै तपाईँ कुरा गर्नुभयो। हुडिङ त हुडिङ, तपाईँको फेरि त्यसमा एउटा प्रगति इन्स्टिच्युट पनि खोलियो। अनि त्योसँग भाडा पनि लियो 9,000 कि 8,000 10,000 कति लियो, त्यो पनि कुनै स्टाफसँग कुनै विद्यालय व्यवस्थापनसँग सम्पर्क छैन। कमसे कम स्टाफसँग निर्णय पनि गर्नुपर्ने थियो कि सर विद्यालय गरिब हो, विद्यालयभित्र केही पनि छैन, बरु एउटा इन्स्टिच्युटवाला तपाईँको 9,000 को महिनामा विद्यालय लिइरहेछ, के गरौँ त। कमसे कम शिक्षक मिस म्याडमहरूबाट पनि सोध्नु पर्ने थियो। विद्यालय व्यवस्थापन त तपाईँको सिरकट्टा विद्यालय व्यवस्थापन समिति हो, अप्पु हो, त्यो विद्यालय व्यवस्थापन समिति हुँदै होइन। तथापि त्यो पनि गर्नु भएन मात्रै होइन सर, अहिले वर्तमानमा पनि अनि के भयो त त्यो प्रगति इन्स्टिच्युटवालासँग कुरा मिलिएन। अनि त्यसपछि फेरि अहिले 4-5 महिनादेखि एउटा इन्स्टिच्युट खोलिया छ। अनि त्यो इन्स्टिच्युटमा तपाईँको लोक सेवा आयोग, शिक्षक सेवा आयोग, प्रशासन सेवा आयोग, के अरे प्रहरी सेवा आयोग, फल्ला गरेर आयोग खुलिया छ। अब त्यसले गर्दा के हुन्छ भने हुन त सर सुरुमा त्यसमा स्कुलमा एएनए एउटा कलेज हो, एएनएलाई पनि नल्याउनु पर्ने थियो, तर ल्याइसकेपछि एएनएले पनि विद्यालयलाई धेरै सिँगार पटार गर्यो, विद्यालयलाई धेरै जोगायो, राम्रो हाइट बढाइदिइहाल्यो। उताबाट मेयर साहबको पनि जिज्ञासा हो। किनभने मेयर साहब त नगर पिता हुनुहुन्छ, उहाँको नजरमा त जति विद्यालय छन् त्यो सबै हाम्रै विद्यालय हो। ठिक छ, एकैछिन उहाँको मेयर साहबको यसबारे जवाफ लिइहाल्छु, समय पनि कम छ। मेयर साहब सुन्दै हुनुहुन्छ? यस्तो जति पनि उहाँले कुरा भन्नुभएको छ त्यो सबै 22 बुँदा जुन उहाँले लेखेर दिनुभएको छ त्यसमा छ होइन। हजुर, अब यसलाई चाहिँ कारबाहीको लागि अगाडि बढिसकेको अवस्था छ। अहिले नै यसमा धेरै कुरा हामी नबोलिहालौँ, किनभने जुन पनि उहाँहरूले कुरा उठाउनु गर्नुभएको छ त्यसको चेक जाँच अब सम्बन्धित निकायले गरिसकेपछि यस्तो दोषी देखिएको छ भने उहाँले उचित स्पष्टीकरण र कारबाही भइ नै हाल्छ होइन। अनि यसमा हामी एकदमै सिरियसली यसलाई हेर्छौँ भनेर म जानकारी गराउन चाहन्छु। मेयर साहब, सबैभन्दा पहिले त यस विद्यालयमा व्यवस्थापन समिति गठन गर्नुपर्ने देखियो, यसका लागि तदारुकता देखाउनु होला र सँगसँगै भ्रष्टाचारको छानबिनका लागि पनि अत्यन्त तदारुकता देखाउनु पर्ने देखियो। एउटा अर्को उदाहरण पनि म तपाईँलाई दिन्छु। विद्यालय कक्षा कोठा थप्नका लागि निकासा भएको 6 लाख रकमबाट ठेकेदारसँग मोटरसाइकल किन्नका लागि समेत उहाँले 2 लाख घुस माग्दा उक्त ठेकेदारले त्यो अस्वीकार गर्नुभएको रहेछ र विद्यालयको त्यो कक्षा कोठा निर्माण कार्यमा समेत ती प्रधानाध्यापकले भुक्तानी दिनमा अवरोध गर्नुभएको रहेछ। अब यस्ता प्रधानाध्यापकले नेतृत्व गरिरहेको विद्यालयबाट के अपेक्षा गर्ने सर? यो त बडो गम्भीर विषय हो। यदि यस्ता कुराहरू यस्तो मलाई लिखित पनि यस्तो मलाई जानकारी त भएको छैन या मौखिक पनि भएको छैन, यसलाई त्यो पनि यदि त्यस्तो पनि के कुरा छ भने त्यो पनि म नोटिसमा लिन्छु र यसलाई पनि छानबिन गराउन लगाउँछु। मेयर साहब, तत्काल छानबिन गर्नुपर्ने देखियो। अत्यन्त गम्भीर विषयमा यहाँको ध्यान आकर्षण गराएका छौँ। आशा गर्छौँ, अपेक्षा गर्छौँ यहाँले यस विषयलाई लिएर आफ्नो तदारुकता देखाउनु हुनेछ र हप्ता 10 दिन पछाडि हामी यो विषयलाई पुनः उठान गर्नेछौँ र यहाँसँग फेरि पनि सम्पर्क गर्नेछौँ। अहिलेका लागि भने यहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै स्थानीय पनि हुनुहुन्छ, यहाँ सुन्दै हुनुहुन्छ हामीलाई? मेयर साहबले प्रतिबद्धता जनाउनु भएको छ। यस विषयलाई लिएर आगामी दिनमा यहाँसँग फेरि पनि थप कुराकानी गर्छौँ। अहिलेका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू, यस विषयलाई लिएर आगामी कार्यक्रममा हामी पुनः फलो गर्नेछौँ। यसरी विद्यालयमा भएको भ्रष्टाचारको विषयमा प्रधानाध्यापकले विद्यालयमा देखाइरहेको नाङ्गो नाचका सन्दर्भमा आगामी दिनमा पनि हामी यस विषयलाई लिएर उत्खनन गर्ने कोसिस गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँ आम सर्वसाधारणका यी र यस्तै ससाना समस्याहरूलाई पनि प्राथमिकताका साथ उजागर गर्दै त्यसको समाधान गर्ने खोज्ने प्रयास हाम्रो निरन्तर जारी नै छ। त्यसका लागि भने हाम्रो हटलाइन नम्बर 1660 011 2424 टोल फ्री नम्बर रहेको छ। यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।